यहाँको विधौ अवस्था हुन्छ बर्खामा, विधौ स्थिति हुन्छ यहाँको। यो पुल बन लाग पनि धेरै वर्ष भयो रहेछ, अल्पत्र अवस्थामा छोडिएको छ होइन। यहाँको ठेकादारहरूले, यहाँको प्रदेश सरकारले पैसा खाइरहेछ, विकासमा केन्द्रबाट आइरहेछ, विकास यस्तै अल्पत्र पारिरहेको छ। लास्ट टाइम विकल्प केही नभएपछि हामी यहाँदेखि फर्केर सोलाबाङ गएर होटलमा बसेका थियौँ। सोलाबाङ होटलमा बस्यो र अहिले बिहानै हामी जाने क्रममा यहीँ आएका छौँ। र यो बाटो जो भ्रष्टाचारी हुन्छ त्यसलाई जेल हाल्नु पर्यो, राम्रो मान्छे आएर यो विकास गर्नु पर्यो, त्यही छ हाम्रो चाहना। एकदम दुःख छ, एकदम दुःखदायी कुरा यो। भनेको टाइममा घर पुग्न पाएको छैन मान्छे, भनेको टाइममा खाना खान पाएको छैन, अल्पत्र परिरहेको छ बाटामा, खलङ्गा जाने मेन बाटो। के भन्न चाहनुहुन्छ यो विषयमा? कतिको दुःख हुन्छ? धेरै दुःख त धेरै छ हजुर। के भन्न, अब यहाँको उसले गर्नुपर्ने हो, गरेका छैन, के गर्नु। यो खोला हामी हिजो दाङ जाने भनेर यात्रामा निस्केका थियौँ, र त्यही क्रममा यो सोलाबाङदेखि तल गैरामा परेको खोला थियो। यो हामी लगभग 7-8 बजीतिर यो खोलामा आइपुगेका थियौँ र यहाँ खोलो ठुलो थियो। ठुलो खोलो भएपछि गाडी यहाँबाट जान नसक्ने अवस्था भएपछि हामी धेरै बस्यौँ यहाँनिर। र लास्ट टाइममा विकल्प केही नभएपछि हामी यहाँदेखि फर्केर सोलाबाङ गएर होटलमा बसेका थियौँ। भूकम्पवासी जनताहरूलाई प्रदेश सरकारले, स्थानीय तहले र गाउँपालिकाले, वडापालिकाले यो समस्याको समाधान हल छिटो र छरितो, र यहाँको जनताले सदुपयोग गर्न पाओस्, यहाँको विकास हेर्न पाओस्, उन्नति हेर्न पाओस्। हामीले दुःख कष्टहरू हाम्रो बोबाजेले गर्दै आएको उस्तै कष्टकर जीवन बिताइरहेका छौँ, र यहाँको जनताले आजै पनि उही दुःख भोग्नु परेको छ। यो समस्याको समाधान चाहिँ हुनुपर्छ। जस्तो सामान्य खोला आउँदा पनि यस्तो दुःख हुँदो रहेछ भने बर्खामा त के हुन्छ होला यहाँको अवस्था? यहाँको विधौ अवस्था हुन्छ बर्खामा, विधौ स्थिति हुन्छ यहाँको। यो पुल बन लाग पनि धेरै वर्ष भयो रहेछ, अल्पत्र अवस्थामा छोडिएको छ होइन। यहाँको ठेकादारहरूले, यहाँको प्रदेश सरकारले पैसा खाइरहेछ, विकासमा केन्द्रबाट आइरहेछ, विकास यस्तै अल्पत्र पारिरहेका छन्, जनतालाई भरम छरिरहेका छन्। के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँको के छ यसमा? जो भ्रष्टाचारी हुन्छ त्यसलाई जेल हाल्नु पर्यो, राम्रो मान्छे आएर यो विकास गर्नु पर्यो, त्यही छ हाम्रो चाहना। एकदम दुःख छ, एकदम दुःखदायी कुरा यो। भनेको टाइममा घर पुग्न पाएको छैन मान्छे, भनेको टाइममा खाना खान पाएको छैन, अल्पत्र परिरहेछ बाटामा, यो पुल चाहिँ छिटो र छरितो बन्नु पर्यो। सोलाबाङ होटलमा बस्यो र अहिले बिहानै हामी जाने क्रममा यहीँ आएका छौँ। र यो बाटोमा अहिले बस फसिराखेको छ, जहाँनिर खोलाले खाडेको छ यहाँनिर बस फसेको छ, ट्याङ्करले बस निकाल्दै छ, सकिरहेको छैन। र अर्को कुरा, एउटा मेन बाटो हो, मेन बाटो एकदम हाइवे नै हो यो। यो हाइवेमा पुल त बन्दै रहेछ, सायद कति भयो बन्दै गरेको त्यो मलाई थाहा छैन, थाहा भएन। र दुःख के लाग्यो भने, यहाँनिर मैले भिडियो किन पनि बनाएँ भने, एउटा पारी तपाईँहरू देख्न सक्नुहुन्छ होइन, पारी पुल तयार भएको छ एउटा पिलर, बाँकी अर्को पुर्सार भने कतै देखिरहेको छैन मैले। त्यो सायद यहाँसम्म यसरी आउनुपर्ने बाटो हुनसक्छ, यताबाट आउनु छट्के त्यहाँदेखि यहाँ आउनुपर्ने होला, तर यो पुल यतातिर केही छैन। यो के नाम दाइ हजुरको? मेरो लालबार केसी। जसरी अहिले बर्खा सुरु भएको छैन, सानो खोला आउँदाखेरि दुःख भइरहेको छ, तपाईँलाई कतिको दुःख हुन्छ यसको? धेरै जवारी पारी गर्दाखेरि अब गाडी अब पहिलो पुग्ने मान्छे अब साँझ पुग्ने हो, साँझ पुग्ने मान्छे भोलि पुग्ने हो, यस्तै। यो त मेन बाटो हो नि त यो होइन? मेन बाटो, यो त खलङ्गा जाने मेन बाटो। के भन्न चाहनुहुन्छ यो विषयमा? कतिको दुःख हुन्छ? धेरै दुःख त धेरै छ हजुर। के भन्न, अब यहाँको उसले गर्नुपर्ने हो, गरेका छैन, के गर्ने। के भन्छ, गर्ने यस्तो छाप्ता छ कि छैन? यस्तो त अब देखिन्न, देखिन्न। जस्तो अहिले यो सामान्य बर्खा लाग्दाखेरि पनि यदि भन्दा पानी आएर यसै दुःख भइरहेछ भने, भोलिका दिनमा यो बर्खाको अवस्थामा झन् कस्तो हुन्छ होला? बर्खामा त धेरै दुःख हुन सक्छ, यो बाटो चल्दैन। चल्ने त चल्छ, अब यस्तै हो, 2 घन्टा जाने मान्छे 4 घन्टा पछाडि जाने, 4 घन्टा पछाडि जाने, 8 घन्टा पछाडि। जस्तो बिरामी भयो भने यहाँबाट जानु पर्ने समस्या हुन्छ होला नि त, यहाँदेखि त इमर्जेन्सी बिरामी भयो भने, त्यस्तो भयो भने के हुन्छ त यहाँको अवस्था? धेरै गम्भीर गम्भीर छ। यहाँको स्थानीय सरकार अनि यहाँहरूको पहल छैन यसमा, के भन्छ?
के बुझ्नु भएको छ? पहल त अब गरेपछि पहल हुने छैन, केही सम्भव छैन होइन? अब यहाँको सरकारले अब यस्तो जनताले शास्ति पाइरहेको छ, त्योमा अब जसरी हुन्छ छिटो छरिटो गर्नु पर्यो, विकासको काम जसरी हुन्छ यस्तो अप्ठ्यारो ठाउँमा त गाडी सजिलै जाने बनाइदिनु पर्यो, सुरसारै छैन यहाँनिर। अब अझै पनि यो अब मेन बर्खा त सुरु भएकै छैन अझै होइन, बर्खा सुरु हुन टाइम लाग्नेछ। अब यसरी यो मेन बाटोमा सकेसम्म चाँडो भन्दा चाँडो यसलाई व्यवस्थित गरिदिएको भए र पुलको तयारी काम गर्दै भए, यही बेला काम गर्नुपर्ने बेला भनेको सायद यही हुनुपर्छ। अब यही बेला पनि काम भइरहेको छैन यहाँ, यो त पाइप त भएको छ, वारी कहिले हुने, बिचमा कहिले हुने, अलिकति अतोपत्तो छैन। अलि पनि सायद यो हिसाबले पुल बन्न लगभग लाग्छ अझै 3-4 वर्षमा पनि तयार हुन्छ या हुँदैन थाहा भएन। अब तपाईँ हेर्न सक्नुहुन्छ गाडी पारी कति लाइन लागिरहेको छ, अझै हामी देख्न सक्छौँ त्यहाँ होइन। यो बिहानै छ, फेरि यो मेन बाटो हो, यो बिहानै यो मेन बाटो कति छ भने अब दिनभरि कति हुने हो यहाँ होइन, आवाजावत गर्ने पारी त्यस्तै छ, यता वारीको त्यस्तै लाइन लागिराखेको छ होइन। र यो यसले गर्दा पनि विशेष गरी विकास त भएकै छ, नभएको त भन्न मिल्दैन। नेपालमा समग्र रूपमा हेर्दाखेरि विकास चाहिँ भएकै हो, तर मेन जहाँ गर्नुपर्ने हुन्छ मेन मेन पोइन्टलाई विशेष टार्गेटमा राखेर यसलाई काम गरिदिनु पर्छ जस्तो लाग्छ मलाई। यस्ता धेरै ठाउँमा छन् यस्ता मेन पोइन्टहरू होइन, कति मेन पोइन्टलाई छिटोभन्दा छिटो काम दिनरात गरेर हुन्छ या त कसरी हुन्छ, त्यो काम छिटो सकिदिएपछि स्थानीयहरूलाई एकदम सहज हुने थियो, स्थानीयहरूलाई मात्र होइन यो बाटोमा हिँड्ने हजारौँ गाडी ओहोदोहोर गर्नेलाई पनि सहज हुन्छ। र यही क्रममा अहिले बाइचान्स त्यस्तो भइदियो, यहाँनिर अब बिरामी परिदिनु भयो, कोही एम्बुलेन्समा लानुपर्ने भयो भनेको अवस्था के होला जस्तो मैले महसुस गरिरहेको छु, किनभने बाटो त बन्दैन, गाई जाने चान्स छैन यहाँ होइन। यो हिसाबले पनि यस्ता यस्ता चिजहरूमा नेपाल सरकारले विशेष गरी ध्यान दिनुपर्छ, जहाँ मेन छ, जहाँ अति आवश्यक छ, जहाँ बनाउनै पर्ने कुराहरू हुन्छ तत्काल, त्यसलाई भने नेपाल सरकारले विशेष टार्गेटमा राखेर त्यहाँ एकदम छिटो काम गरिदिएपछि सहज हुने थियो। धेरैजना हुनुहुन्छ यहाँ, कतिपय काम हुनसक्छ होइन, हामी पनि अब चाँडो जानुपर्ने, हिजै दाम पुग्नुपर्ने थियो, अहिलेसम्म हामी हिँड्छौँ, अझै पनि थाहा छैन कति टाइम लाग्छ यो बाटो खुल्ने, के हुने हो भन्ने छ। त्यसरी हिमपाइप ल्याइरहेको छ गाडीले, अझ हिमपाइप राख्दा बनाउँदासम्म कति टाइम लाग्ने, कति खर्च हुने हो होइन, योभन्दा अगाडि राखेका हिमपाइप सायद हुनसक्छ नि, यसरी यहाँ फुटिराखेको छन् होइन, ढुङ्गा आउने खोला हो, फुटिदिइहाल्छ। अब यस्ता यस्ता कुराहरू खर्च भइरहेको छ, अनावश्यक खर्चहरू, यस्तो खर्चहरूलाई पनि रोक्नको लागि नेपाल सरकारले चाँडोभन्दा चाँडो यस्तो ठाउँमा बनिरहेका विकासलाई छिटो समापन गरोस्, र यदि भएको छैन भने छिटो यसलाई सम्पन्न कसरी हुन्छ त्यसमा ध्यान जाओस्। नेपाल सरकारको मात्र होइन, यहाँको स्थानीय हुनुहुन्छ होला, जनप्रतिनिधि हुनुहुन्छ होला, को हुन्छ, सबैले सहकार्य गरेर यसलाई छिटोभन्दा छिटो काम गरेपछि सहज हुने थियो जस्तो लाग्छ मलाई। यो विषयमा तपाईँले के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई, कमेन्ट गर्न नबिर्सनु होला। कहाँदेखि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि बताउनु होला है त। Thank you.
अर्को बोकेर हाल्यो हुन्थ्यो क्या। Thank you.